छिटै लिन पठाइदेऊ काल पठाइदेऊ काल बाँच्न गाह्रो फर्कोस् यो पल गोकुलमा वृन्दावन एकैछिन नदेख्दा प्रभुलाई रोइरहन्छ मेरो मन एकैछिन नदेख्दा प्रभुलाई रोइरहन्छ मेरो मन। नमस्कार दर्शकबिन, सारेगामाप सङ्गीत पाठशाला युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ आज पनि मैले एउटा छोटो मिठो कृष्ण भजन, एकदम सुमधुर कृष्ण भजन, छिटै लिन पठाइदेऊ काल बाँच्न गाह्रो भएको छ यो पल गोकुलमा वृन्दावन। सबैले सुन्नु भएको एकदम प्रचलित कृष्ण भजन हो। गोकुलमा वृन्दावन एकैछिन नदेख्दा प्रभुलाई रोइरहन्छ मेरो मन। सर्वप्रथम यो भजन चाहिँ अब यहाँबाट अब सामान्यतया सानै भनौँ, अब हाम्रो पहिलो दोस्रो पढ्दाको चाहिँ सुरुबाट चाहिँ छिटै लिन पठाइदे यता आइपुग्नु पर्यो काल पठाइदेऊ काल अनि एकैचोटि यहाँ आइपुग्नु पर्यो बाँच्नै गाह्रो भएको छ यो पल गोकुलमा वृन्दावन। यतिमै घुमिरहेको छ यो चाहिँ, अगाडि पछाडि दायाँ बायाँ यतिमै हो हाम्रो भजनको चाहिँ। एकैछिन नदेख्दा प्रभुलाई रोइरहन्छ मेरो मन। यसकै जस्तो खालको बोल छ, यसको अन्तराहरू प्रत्येक जस्तो सुकै यसको अन्तरा कुनै प्रचलित भजनहरूकै अन्तरा गाउन सकिन्छ भने कुनै आफैले पनि बनाएर भजनका टुक्काहरू यसलाई मिलाउन सकिन्छ। जस्तै अर्को चोलीलाई बाँधेनन् सुना बाँधेनन् सुना हतार भयो श्रीकृष्ण भेट्नु गोकुलमा वृन्दावन एकैछिन नदेख्दा प्रभुलाई रोइरहन्छ मेरो मन एकैछिन नदेख्दा प्रभुलाई रोइरहन्छ मेरो मन। यहाँसम्म आइपुग्छ यसको चाहिँ तार शब्दको चाहिँ यहाँसम्म जान्छ, मन्द शब्दको यहाँसम्म आइपुग्दो रहेछ भनेपछि हाम्रो चाहिँ यति पर्दाभित्र चाहिँ रहेर हामीले यो भजन गाउनुपर्छ। यसको सुरुको बोल जसरी गाइएको छ यसको अन्तरा पनि सेम टु सेम त्यसैलाई पनि नै कपी गर्ने हो। हामीले हार्मोनियमको पर्दालाई ओरोदोरो मात्र गरेर चाहिँ हात चलाउन सिक्नुपर्ने छ। त्यस कारणले यस्तै छोटो मिठो भजनहरू फेरि पनि लिएर हजुरहरूको माझ उपस्थित हुनेछु। हामीलाई माया गरिदिएर च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। हस्त, धन्यवाद, शुभरात्रि।